माननीय सदस्यहरू यस विषयमा केही स्पष्ट पार्नको लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूलाई म समय प्रदान गर्छु मान्यजीहरू आफ्नो ठाउँबाट बसेर सुनौँ र कारवाहीलाई अगाडि बढाउँ म यहाँहरूलाई त्यो अनुरोध गर्छु सामान्य सभामुख महोदय श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरीबारे सम्मानित सदनमा चर्चा उठेको छ पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ यसमा सरकारको सहयोग रहनेछ पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन यस्ता विषय यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ यति भनिसकेपछि मैले नीति कार्यक्रम सम्बन्धी उठेका प्रश्नहरूको जवाफ दिने कार्यक्रम आज नै रहेको छ बाँकी विस्तृत रूपमा म त्यति बेला नै कुरा राख्नेछु धन्यवाद मान्य सदस्यहरू मिति दुई हजार असी जेठ दस गते आर्थिक वर्ष दुई हजार असी एक्कासीको नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा मान्य सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको दुई अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु मान्य सदस्यहरू अब सम्माननीय राष्ट्रपतिले दुई हजार असी जेठ पाँच गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष दुई हजार असी एकासीको नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल जारी रहन्छ उक्त छलफलमा भाग लिन दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुहुन अनुरोध गर्दछु सर्वप्रथम मान्य सदस्य श्री विश्वप्रकाश शर्मालाई उक्त छलफलमा भाग लिन समय दिन्छु समय बाह्र मिनट त्यस पछाडि मान्य सदस्य श्री सरा सराज अहमद फारुकीको हुनेछ सम्माननीय सभामुख महोदय पर्सी जेठ पन्ध्र गते हाम्रो गणतन्त्र पन्ध्र वर्षको पुग्दैछ हाम्रो टिनेजर गणतन्त्र अब परिपक्वता विकास गर्नुपर्ने मोडमा पुगेको छ त्यसैले यो घडी म लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि शहादत गर्नुहुने सबै शहीदहरूलाई श्रद्धापूर्वक सम्झिन चाहन्छु विभिन्न कालखण्डमा नेतृत्व गर्नुहुने योगदान गर्नुहुने सबै योद्धाहरूलाई पनि ससम्मान स्मरण गर्न चाहन्छु नेपाल देश लोकतान्त्रिक गणतन्त्रको सही गतिमा छ सही नीतिमा छ तर नीति र गतिलाई छुट्याएर हेर्नु पऱ्यो भने सभामुख महोदय नीति सही अपनाएका छौँ तर थिति सही बसाउन सकेका छैनौँ गति जनताको अपेक्षा अनुसार बढाउन सकेका छैनौँ पन्ध्र वर्ष पुग्दै गरेको यो घडीमा जनताको अवस्थालाई बदल्ने र जनताको यो व्यवस्थालाई बलियो बनाउने सङ्कल्प यो घडी सिङ्गु संसदले एकताबद्ध भएर गर्नुपर्छ भन्ने म अपिल र आग्रह गर्न चाहन्छु यसका लागि नीति तथा कार्यक्रमको यो शैली जो धेरै आलोच्य भइसकेको छ सभामुख महोदय मा बिरालो मात्ने परम्परा भनेर यसलाई अन्तिम बनाउनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु नीति तथा कार्यक्रम चैत्र महिनामै ल्याउँ सरकारले प्रस्तावित गर्ने र संसदले परिमार्जित गर्ने नीति आगामी वर्ष र आगामी दिनहरूका लागि आत्मसात गर्ने सङ्कल्प गरौँ यसका लागि यो क्रम भङ्ग गर्ने घोषणा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आजै आफ्नो मन्तव्य मार्फत पनि गर्नुहुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु सभामुख महोदय हाम्रो विगत ज भन्छ जब जब हामीले संयम र विवेकलाई केन्द्रमा राख्यौँ देशले निकास पाएको छ हिंसात्मक विद्रोहको शान्तिपूर्ण अवतरण होस् संविधानविहीनताबाट नयाँ संविधानमा प्रवेश होस् या संसदबाट नेपाल देशको नयाँ निक्सा नक्सालाई सार्वजनिक गर्दै गर्दा होस् यो सबै हाम्रो संयम हाम्रो विवेक र हाम्रो एकताको परिणाम थियो तर कैयौँ यस्ता विषयहरू छन् जसमा हामी विवेकले एकै ठाउँ उभिनै पर्नेछ तर हामी निरन्तर निरन्तर आवेगले विभाजित भइआएका छौँ सामान्य सभामुख महोदय कुनै पनि राष्ट्रलाई बनाउनका लागि बदल्नका लागि अग्रगतिमा पुर्याउनका लागि निश्चित कालखण्डहरूमा यस्ता अवसरहरू आउँछन् जुन अवसरलाई घुमाउनु हुँदैन तर हामीले कैयौँ महत्त्वपूर्ण अवसरहरूलाई घुमाएका छौँ हाम्रो आवेगको कारणले छ्यालिस सालको परिवर्तन पछाडि अडचालिस सालमा गिर्जाप्रसाद कोइरालाको नेतृत्वमा एउटा सरकार बन्यो आफ्नै आन्तरिक द्वन्द्व र आवेगको परिणाममा त्यो दुर्घटनामा पुग्यो चौसठीको निर्वाचन पछाडि गणतन्त्र स्थापना भयो माओवादी अध्यक्षको नेतृत्वमा एउटा सरकार बन्यो एउटा अवसर थियो तर त्यो पनि आवेगको परिणाममा दुर्घटनामा पुग्यो नयाँ संविधान बनेपछि चाहिँ अब हामी नवीन हुनतर्फ लाग्यौँ कि भन्ने मुलुकको अपेक्षा थियो चौहत्तर सालको निर्वाचन पछाडि झन्डै दुई तिहाईको गणितका साथ एमालेको अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नुभयो साथैवटा प्रदेशको झन्डै मधेसलाई पनि जोड्दै गर्दा सरकारहरू साथमा थिए स्थानीय तहको बहुमत थियो देशका लागि एउटा ठुलो अवसर थियो तर त्यो पनि आवेको परिणाममा तासको महल गिरे जस्तै गरेर दुर्घटनामा पुग्यो हामीलाई थाहा थियो सभामुख महोदय लामो महाभारतको एक पङ्क्तिको सार भन्न सकिन्छ अहङ्कारको वृक्षमा विनाशको फल लाग्छ तर हामी निरन्तर अहङ्कार हामीले जारी राखेका छौँ आवेगलाई जारी राखेका छौँ र त्यसको प्रति छाया यो रोस्टमबाट पनि यो फ्लोरमा पनि हामी फरक फरक ढङ्गले अभिव्यक्त गरिरहेका छौँ तर सभामुख महोदय विश्वमा जलवायु परिवर्तनले पृथ्वीकै अस्तित्वमा प्रश्न उठ्ने क्रम बढिरहेको बेला कोरोना महामारीले विश्वको अर्थतन्त्रसँगै हाम्रो अर्थ बजारलाई असर छाडेर गएको बेला रुस युक्रेन युद्धले हाम्रो भान्सामैसम्म पनि असर पुर्याएको बेला वैदेशिक ऋणको भारीमाथि भारी, भारी जनताको शिरमा थपिएर गएको बेला आवेग आवेग र आवेगबाट मुक्त भएर हिजो राजनीतिक परिवर्तनका लागि एक ठाउँमा उभिएका दलहरू मुलुकको आजको आर्थिक चुनौतीलाई पार गराउन एक ठाउँ उभिन जरुरी छ मलाई लाग्छ गणतन्त्र पन्ध्र वर्ष पुग्दै गर्दा यसलाई समीक्षा गरेर आत्मसमीक्षा गरेर हामीले यसलाई आत्मसात गर्नुपर्छ यसो भन्दै गर्दा हामी सबै एउटै सरकारमा बसौँ भन्ने आशय किमार्थ होइन तर केही खास खास विषयमा हामी सत्ता र प्रतिपक्षको मनोविज्ञानभन्दा माथि उठ्न जरुरी छ तात्कालीन आर्थिक चुनौती सामना गर्न दीर्घकालीन नीतिगत सुनिश्चितता खोजी गर्न साझा परराष्ट्र नीति अवलम्बन गर्न भ्रष्टाचार नियन्त्रणमा कुनै मोलाहिजा नराख्ने अर्थात् कसैप्रति पूर्वाग्रह नराख्ने र कसैको प्रतिरक्षा पनि नगर्ने यस्ता साझा विषयहरूमा सँगै उभिनु भनेको सभामुख महोदय दे। देश उठेको हुन्छ हामी कोही झुकेको हुँदैन त्यसमा पनि सभामुख महोदय हामी जान्दछौँ हामी नेपाली एकले अर्कोसँग झुक्न सके दुनियाँमा कसैका सामु हामीले झुक्नु पर्दैन हामी नेपाली एकले अर्कोसँग सिक्न सके दुनियाँमा कसैले आएर हामीलाई सिकाइरहनु पर्दैन सभामुख महोदय त्यसको लागि हाम्रो राजनीति र हामी राजनीतिकर्मीको शैला शैलीमा बदलाव जरुरी छ त्यसका लागि म चारवटा स्तम्भतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत पहिलो स्तम्भ आवेगहरूको श्रृङ्खला अब तोडौँ सभामुख महोदय भगवान् श्रीकृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ क्रोधात भवती समूह समूहात् स्मृति विभ्रम स्मृति भंसा त बुद्धि नाशो बुद्धि नासा त अर्थात् क्रोधका कारण मूर्खता भाव उत्पन्न हुन्छ मूर्खता भावका कारण स्मृतिमा भ्रम हुन जान्छ स्मृतिमा भ्रम उत्पन्न हुँदा बुद्धि नाश हुन्छ र बुद्धिको नाश भएपछि त्यस्तो मानिस पूर्व स्थितिबाट गिर्दछ अर्थात् क्रोध र आवेगले हाम्रो अवस्था रूपान्तरण हुन सक्दैन दोस्रो स्तम्भ सभामुख महोदय व्यतिथि विरुद्ध साझा विवेकको निर्माण गरौँ यसको म व्याख्यामा जान चाहन्न यसमा हामी आफै यसलाई हृदयमा सबैले जानेकै छौँ समयलाई दृष्टिगत गर्दै म तेस्रोमा जान चाहन्छु थिति अर्थात् विधिमा विकास गरौँ विधिमा विश्वास गरौँ केही दिन अगाडि सम्माननीय पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी नेताले योममा उभिएर नक्कली भुटानी शरणार्थीको प्रकरणमा बोल्दै गर्दा राख्नुभएका अन्य विषयमा म सम्मानपूर्वक समर्थनै जनाउला तर दोषीलाई उकाउन खोजिँदैछ भन्दै गरेको कुरामा पनि त्यो आशंकामा पनि राज्यले गम्भीरतापूर्वक ध्यान दिएला नै उहाँले औँलाउनु भएको प्रश्नमा तर सँगैमा उहाँले निर्दोष फँसाउने प्रयास भइरहेको छ भन्ने वाक्य उल्लेख गर्नुभयो सम्माननीय सभामुख महोदय अन्यत्र कहीँ भन्नुभयो रे होइन यही रोष्टममा उभिएर भन्नुभयो को दोषी को निर्दोषी नेपाल प्रहरीले छानबिन गर्दैछ हामी न्यायाधीश होइनौँ सभामुख महोदय यहाँबाट फैसला सुनाउनका लागि कि अमुक कोही दोषी हुनुहुन्न निर्दोष हुनुहुन्छ र उहाँलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति यहाँबाट राखिने कुरामा म विमति प्रकट गर्न चाहन्छु यो समय हामीले रोस्टमबाट होस् या बाहिर कहीँबाट पनि भन्ने यति मात्रै हो निर्दोष कोही नफसुन् दोषी कोही नछुटुन् यो प्रकरणमा हामी फेरि पनि कोही आवेगमा आउन जरुरी छैन यो समय सरकारलाई साथ दिने समय हो भ्रष्टाचारको फाइल सरकारले खोलेको बेला बधाई छ सरकार भन्ने समय हो सम्माननीय सभामुख महोदय यो समय सरकारभन्दा बाहिर रहेको दलले पनि सरकारलाई समर्थन गर्ने बेला हो यो समय सरकारलाई दिएको समर्थन फिर्ता लिने बेला होइन सम्माननीय सभामुख महोदय सभामुख महोदय नेपाली ने कङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारमा विगतमा जेल पर्नु भएको छ अहिले पनि मुद्दा सामना गर्दै हुनुहुन्छ तर रोष्टमा उभिएर मुद्दामा परेका कसैलाई पनि न विगतमा हामीले निर्दोष भन्यौँ न आज भन्छौँ केवल यति भन्छौँ अनुसन्धानको प्रक्रिया र न्यायिक प्रक्रियामा कसैले प्रभावित गर्ने गरी बोल्नुहुन्न देश हेरिरहेको छ अनुसन्धान गिरफ्तारी र मुद्दा तर आज म स्मरण गराउन चाहन्छु यो अनुसन्धान यो गिरफ्तारी र यो मुद्दाको चरण सम्भव बनाउन कानुन निर्माणमा कसले ध्यान दियो सम्माननीय सभामुख महोदय दे। सिङ्गो देशले भ्रष्टाचारको छानबिन हुँदै गर्दाखेरि कुन कानुनको तहत भइरहेको छ त्यो कानुन निर्माणमा कसले योगदान गरेको छ भन्ने कुरो थाहा पाउन जरुरी हुन्छ म स्मरण गर्न चाहन्छु अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन दुई हजार अडचालिस सालमा बनाउँदै गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै होइन सिङ्गो नेपाली काङ्ग्रेसको एकल सरकार यो देशमा थियो सम्माननीय सभामुख महोदय म यो पनि स्मरण गराउन चाहन्छु एकाउन्नको मध्यावधि चुनाव पछाडि व्यथिति बढेर गयो भ्रष्टाचार बढेर गयो भन्ने विश्वास आशंका पछाडि भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठी निर्माण गर्दै गर्दा पनि नेपाली काङ्ग्रेसकै नेतृत्व यो देशमा थियो र काङ्ग्रेसले नै भ्रष्टाचारको सन्दर्भमा कदम चालेको थियो त्यसैले यो बेलामा हामी अब ठिक ठाउँमा उभिएका छौँ अब फाइल खोलौँ फाइल खोलौँ भन्दै गर्दा अमुक फाइल खोल्यो भने अमुक पार्टीको अध्यक्षलाई तान्न सकिएला अमुक फाइल खोल्यो भने चाहिँ अर्को पार्टीको अध्यक्षलाई तान्न सकिएला भन्ने मनोविज्ञानले होइन आवेगले होइन जिम्मेवार ढङ्गले सात सालदेखिकै फाइलहरू खोलौँ र एउटा ठिक ठिक ढङ्गले कारवाहीको कर सन्दर्भमा कुनै मोलाहिजा नराखिकन यसलाई सम्बोधन गरेर जाउँ म स्मरण गर्न चाहन्छु आग्रह गर्न चाहन्छु चौथो स्तम्भ सभामुख महोदय विकासको केन्द्रमा मान्छेलाई राखौँ भन्ने कुरामा म अपिल र आग्रह गर्न चाहन्छु समुन्नतिको केन्द्रमा जब मान्छेलाई राख्छौँ हामी फरक ढङ्गको सोच र दृष्टिकोणका साथ देशलाई नेतृत्व गर्छौँ सभामुख महोदय भौतिक प्रगति मात्रैको रटानले हामीलाई नीति तथा कार्यक्रममा खोइ पानी जहाज भन्ने प्रश्नमा पुर्याउँछ तर जब मान्छेलाई हामी केन्द्रमा राख्छौँ नि सभामुख महोदय तब हामीलाई गाउँमा पानीको धारा नपुगेको आँगनमा धारा जडान गर्न जाऊ भन्ने ठाउँमा पुर्याउँछ त्यसैले आज मैले यो बेलामा यो भन्नै पर्छ कि भौतिक प्रगतिको रटान राख्दै गर्दा मान्छेलाई केन्द्रमा राखेनौँ भने त्यो विकास विकास हुँदैन सम्माननीय सभामुख महोदय भौतिक प्रगति मात्रैको रटानले हामीलाई भ्यू टावर खडा गर्न उक्साउँछ मान्छे बिर्साउँछ म सम्झिन्छु मेरो जिल्ला झापाको दमकमा भ्यू टावर खडा गर्न सम्माननीय सभामुख महोदय दे। मेरो देशको सरकारले डेढ अरब रुपियाँ छुट्याउँदै गर्दा मेरै देशको धनुषामा डेढ सय रुपियाँको स्लाइङ पानीसम्म लगाउन नपाएर राजु सदा नाम गरेको नागरिकको मृत्यु भइरहेको थियो आज यो तथ्यलाई यहाँनिर रा मैले राख्दै गर्दा म कसलाई सोधौँ यो संसदमा सभामुखलाई सोधौँ प्रधानमन्त्रीलाई सोधौँ कि तत्कालीन प्रधानमन्त्रीलाई सोधौँ सूर्यबहादुर तामाङलाई चिन्नुहुन्छ भनेर सोधौँ भोकले कोही मर्नुपर्ने छैन भन्ने भाषणले किर्तिपुरको सडकमा बिहान मर्ने वाकमा जाँदै गरेका मानिसहरूले एउटा सुतिरहेको मानिस भेटे उठाएर पहिचान गरे सूर्यबहादुर तामाङ भोगको कारण कोरोनाको त्यो कालमा मर्दै गर्दा हातमा नाम्लो मात्रै थियो आज उनको सन्दर्भमा म कसलाई सोधो सभामुख महोदय मान्छेलाई बिर्सेर भौतिकतालाई मात्रै केन्द्रमा राखेर रा। हामी कहीँ पनि पुग्न सक्दैनौँ सभामुख महोदय झापाको त्यही दमकमा जहाँनिर भ्यू टावर खडा हुँदैछ त्यो अग्लो भ्यू टावर बनिसकेपछि त्यो भ्यू टावर माथिबाट वर्षौँदेखि धमकमा सुकुम्बासी जीवन बिताइरहेकाहरूको पीडालाई सरकारले दुर्बिन लगाएर राम्रोसँग नजिकबाट निहाल्न सक्नेछ म अपिल र आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले सुनिरहनु भएको छ दमक बुझ्नुहुन्छ भ्यू टावर बुझ्नुहुन्छ त्यहाँको सुकुम्बासी पनि बुझ्नुहुन्छ म प्रधानमन्त्रीज्यूलाई अपिल र आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत यो सरकारले दमकका ती सबै सुकुम्बासीको हातमा धनी पूर्जा पुर्याओस् अनि दमकको चोकमा उभिएर घोषणा गरोस् विकास भन्नु कसैका लागि भ्यू टावरको अट्टाहास होला तर हाम्रो लागि विकास भनेको हातमा धनी पूर्जा बोकेर मुस्कुराइरहेको मान्छे हो भन्ने कुरा सरकारले राखोस् म त्यो अपिल र आग्रह गर्न चाहन्छु सभामुख महोदय नीति बदलेर मात्रै हुँदैन मान्छेको नियति बद्लिनुपर्छ नियति बद्लिनका लागि हाम्रो नियत बद्लिनुपर्छ आज राज्यले हामीले सुकुम्बासीका प्रश्न होस् अव्यवस्थित बसोबासको प्रश्न होस् त्यसको हल खोजिरहेका मानिसहरूलाई हामीले केन्द्रमा राखेनौँ भने हामी समुन्नतिको कुनै उचाइ हासिल गर्न सक्दैनौँ त्यसैले मेरो अभिव्यक्तिलाई टुङ्ग्याउँदै गर्दा अन्त्यमा फेरि पनि गणतन्त्र स्थापना गर्नलाई शहादत गरेकालाई सबैलाई सम्झेर लोकतान्त्रिक गणतन्त्रभन्दा अर्को विकल्प मुलुकका सामुन्य छैन मुलुकले समुन्नतिका उचाइमा चढ्नका लागि हाम्रा कमजोरीहरूलाई पहिचान गऱ्यौँ हिजो राजनैतिक परिवर्तन गऱ्यौँ अब राजनीतिमा परिवर्तन गरेर जाउँ हाम्रो सोचमा हाम्रो विवेकमा परिवर्तन गरेर जाउँ आवेगलाई किनारामा धकेलेर जाउँ विवेकलाई केन्द्रमा राखेर जाउँ राजनैतिक आग्रहहरू आफ्नो ठाउँमा छन् द्वन्द्वहरू आफ्नो ठाउँमा छन् तर साझा दृष्टिकोणलाई एक ठाउँ राखेर जाउँ यो देशलाई साझा दृष्टिकोणको जगमा लेखेर जाँदै गर्दाखेरि आज मैले मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दाखेरि यसलाई स्मरण गरेर भन्नै पर्ने हुन्छ कि रेलको मुआवजा पाइन्छ भनेर प्रतीक्षा गरिरहेका नागरिकहरू जग्गाको उपभोग पनि गर्न पाइरहेका छैनन् रेलको मुआवजा पनि पाइरहेका छैन जग्गाको मुआवजा पनि दिनको सन्दर्भमा आउँदै गरेको बजेटले ध्यान पुऱ्याओस् सभामुख महोदय मैले टुङ्ग्याउनतर्फ लागे विद्यालयका कर्मचारीहरूको अहिले पनि उपदान उनीहरूको तलब भत्ता उनीहरूको पेन्सन पट्टा केही निश्चित छैन उनीहरूलाई पनि सम्बोधन गर्नतर्फ राज्य लागोस् अहिले बजेट बनाउँदै गर्दाखेरि केन्द्रमा त्यो भोटो मात्रै लगाएको नागरिक केन्द्रमा त्यो सडकको पिँढीमा मरेको सूर्यबहादुर तामाङ उपचार नपाएर मरेको राजु सदाहरहरूलाई केन्द्रमा राखोस् हामीले गरेको कुनै पनि नीतिले हामीले ल्याउने कुनै पनि कार्यक्रमले नागरिकलाई केन्द्रमा राखोस् मान्छेलाई केन्द्रमा राखोस् त्यो नै गणतन्त्रको अपेक्षा हो यति भनिराखेर रा म यो नीति तथा कार्यक्रम कैयौँ कमी कमजोरीका बावजुद पनि आज सबैले साझा टेक्ने बाटो हो यसलाई समर्थन गरेर अगाडि जानुपर्छ यसलाई परिमार्जन बजेट मार्फत गरिराखेर रा, राम्रो इच्छा शक्तिका साथ राज्यले नेतृत्व गरेर प्रधानमन्त्रीले नेतृत्व गरेर जानुपर्छ यही अपिल र आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु नमस्कार धन्यवाद माननीय सदस्य श्री सराज अहमद फारुकी समय पाँच मिनट त्यसपछि माननीय सदस्य सन्तोष परियार माननीय सभामुख महोदय हमी जेठ पांच गते प्रस्तुत नीति तथा कार्यक्रम को छलफल में छनों दल को नेता को नीति कार्यक्रम में दीक सुझाव को समर्थन करते मो भ चाहे सरकार को नेतृत्व करने नेता समाजवाद को पक्षधर होने को दावा कर तर यो नीति तथा कार्यक्रम को कहीं कतई झलक देखिए देश को सुचांग सबभा कमजोर का समुदाय को शिक्षा स्वास्थ्य तथा संविधान में मौलिक अधिकार ध्यान न दिने खाल नीति तथा कार्यक्रम लाइक यस्तों म नीति कार्यक्रम को समर्थन कर सकतेन ये युवाओं विदेश पलायन रोक्न ठोस नीति छं को बारे में ठोस योजना छन विद्या लगी देश में क्वालिटी को शिक्षा न का कारण विद्या अर्को देश में पढ़ना जाने बाध्यन देश में उद्योग धंदा चौपट भैस सरकार को पास में इसलिए व्यवस्थित करने व्यवस्था छं देश में प्राकृतिक स्रोत में भग जड़ीबुटी का बारे में ठोस नीति छं पर्यटन क्षेत्र में विशाल संभावना विशाल संभावना हमेशा हम देश मेंस को कार्यक्रम में व्यवस्थित ठोस नीति को अभाव देखा सभामुख महोदय मार्फत यो सदनमा सांसदहरूद्वारा राखेका सुझाव सल्लाहलाई